यस क्षेत्रबाट म एउटा सभासद छु, त्यसले गर्दा दुई शब्द भन्नुपर्दाखेरि यति नै हो। हेर्नुहोस्, विगत 15 वर्ष हामीले बिजेपी सरकारलाई दिएको छौँ। बिजेपी सरकारलाई किन दियौँ, बिजेपी पार्टीलाई किन दियौँ भन्दाखेरि एउटा ठुलो आशा साथीहरू थियौँ हामी पहाडले, कि उहाँहरूले हाम्रो लागि जुन चाहिँ हाम्रो एउटा चिनारीको कुरो छ, जात गोष्ठीको कुरो छ, त्यो कुरोलाई उहाँले फुलफिल गरिदिनुहुन्छ भनेर जुन चाहिँ एउटा हामी एउटा उहाँलाई समर्थन गरेको थियौँ, एउटा यहाँबाट जिताएर र भारी मतमा जिताएर पठाएको थियौँ। तर आज फेरि लोकसभा चुनाव आएको छ, यो चुनावमा उहाँहरू फेरि केही नदिकन, केही न हामीलाई केही नलिकन फेरि उहाँले फेरि हामीलाई आश्वासन मात्रै लिएर आएको छ। अब आश्वासनमा चाहिँ हामी कति बस्ने त्यो हामीले तपाईँले सोच्नुपर्ने छ। हेर्नुहोस्, आजको दिनमा यहाँ दुई प्रकारको राजनीति हुँदैछ। एउटा राजनीति हुँदैछ आश्वासनको, भावनाको, र अर्को राजनीति हुँदैछ तपाईँको कर्मको र घर काम गरेर देखाउने। र आज तपाईँले सोच्नुपर्छ कसलाई चाहिँ रोज्ने, तपाईँको घरको दुःख, तपाईँको वार्डमा चाहिएको सुख सुविधा, तपाईँलाई गभर्मेन्टमा त्यस्तो खालको पार्टी चाहियो, त्यस्तो खालको नेतृत्व चाहियो, कि तपाईँहरूलाई भावना र आस्था देखाउने पार्टी चाहियो। त्यसले गर्दा हेर्नुहोस्, योपालि तपाईँहरूले एउटा सोच बनाउनुपर्छ। योपालि जसले कर्म गर्दैछ, जसले पहाडमा शान्ति लाग्छ, जसले एउटा पहाडको लागि काम गर्छु भन्दैछ, उहाँहरूलाई तपाईँले जिताउनुपर्छ। र यसपालि हामीले संयुक्त प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी र सँगसँगै हाम्रा टिएमसीले मिलेर एउटा हामीले उम्मेदवार खडा गरेको छु, श्री गोपाल लामा छु। र 26 तारिकको दिन तपाईँले सपोज जहाँले एक नम्बरमा हाम्रो चिनो छ र एक नम्बर चिनोमा